भनेको हेमोरेज र इस्केमिक छुट्याउनु पर्नेलाई दुईटा सिम्पटम्स हुन्छ कि दुईटा इम्पोर्टेन्ट कुरा छ। हेमोरेजिक केसमा के हुन्छ भने जुन सिम्पटम्स लिएर प्रेजेन्ट गर्छ नि त्यो जेनरली वर्सेन हुँदै जान्छ है। लेभल अफ कन्सियसनेस पनि डिटोरिएट भएको हुन्छ। बीपी ब्लड प्रेसर चाहिँ हेमोरेजिकमा धेरै नै बढी हुन्छ। हुनाले यदि तँलाई सोध्यो भने चाहिँ हाइपरटेन्सन इज एसोसिएटेड मोस्टली विथ हेमोरेजिक र इस्केमिकमा हेमोरेजमा हुन्छ है। त्यसपछि चाहिँ हेडेकको प्रेजेन्टेसन धेरै हुन्छ र सब एरेक्नोइड भयो भने चाहिँ हामीलाई याद छ थन्डर क्ल्याप हेडेक हुन्छ, यति जोरले हुन्छ। सिमिलरली इन्ट्रासेलुलरमा पनि हेडेक धेरै हुन्छ। सो दिस पोइन्ट्स आर इम्पोर्टेन्ट इन डिफ्रेन्सिएटिङ हेमोरेज फ्रम इस्केमिक। तर हामीले रिस्क हामीले चाहिँ पेसेन्ट आउने बित्तिकै सिम्पटम्सहरू सोध्छौँ र अपने ग्रुप में नवीन यार बन्द गर न माइक यार। इमेजिङ गर्नु पर्यो। इमेजिङ गरेर हामीले चाहिँ अगाडि बढ्नु पर्यो है। अब इमेजिङ गरेपछि चाहिँ थ्रोम्बोलाइसिस गर्ने कि हामीले चाहिँ एन्टी थ्रोम्बोलाइसिस गर्ने कि थ्रोम्बस बनाउने पनि छ र त्यसपछि हाइपरटेन्सिभ छ भने म्यानेजमेन्टतिर गयो। एन्युरिजममा क्लिप लाउने, कोइल लाउने, हाइपरटेन्सनमा सर्जरी गर्नुपर्छ कि पर्दैन, हेमाटोमाको इभ्याकुएसन गर्नुपर्छ कि पर्दैन त्यो हेर्ने र थ्रोम्बोलाइसिस छ भने चाहिँ त्यसपछिको प्राइमरी प्रिभेन्सनमा प्राइमरीमा चाहिँ एफिब, क्यारोटिड डिजिज, अदर कजेसहरूलाई चाहिँ यसमा हेर्ने है। यो चाहिँ अल्गोरिदम भइहाल्यो। अब यसपछि चाहिँ के छ भन्ने कुरा चाहिँ थ्रोम्बोलाइसिस भइहाल्यो, यो भइहाल्यो। यो 4 भाज स्कोर यो इम्पोर्टेन्ट छ के को लागि भनेदेखि एन्टिकोआगुलेसन कुन रिकमेन्डेसन गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ है। यसमा चाहिँ पहिला चाहिँ 4 अब चाहिँ CH-A2-DS2 भाज गाह्रो बनाइदिएछ। यसमा चाहिँ सबै कुरा इम्पोर्टेन्ट छ। एज 2 पल्ट छ, एउटा ग्रेटर देन 65 75। यो सबैलाई थाहा छ होला है। और 4 बाकी स्कोर अर्को ठाउँ पनि आउँछ। के रे 4 बाकी स्कोर अर्को ठाउँमा पनि आउँछ। कुन ठाउँमा आउँछ? एफिबमा। एफिबमा हो, एफिबकै केसमा हो। अब यहाँ हेर्नु जहाँ पनि एन्टिकोआगुलेसन युज गर्नु पर्यो त्यहाँ 4 लाख हेर्नु पर्छ। अब यहाँ हेर्न कस्तो यो यति पोइन्ट पढेको मैले केही मतलबै बुझिरहेको छुइनँ के। स्कोर 0 नो थेरापी, स्कोर 1 एस्पिरिन एन्टिकोआगुलेसन, ओरल एन्टिकोआगुलेसन प्रिफर्ड। अनि किन बेकारमा यति 9 नम्बरको पोइन्ट छ एक आउने बित्तिकै गर्ने भने यो 1 छ भने एस्पिरिन मात्रले ट्रिट गर्दा हुन्छ भन्ने छ क्या। त्योभन्दा बेसी छ भने एस्पिरिन काम लाग्दैन, ओरल एन्टिकोआगुलेसन चाहिन्छ। हेर्न यहाँ यो पोइन्ट हेर्न डेभिगेट्रनहरु के नयाँ वाला यो हेरेर छ ओरल एन्टिकोआगुलेसन प्रिफर 1 मा पनि त यही प्रिफर गरेछ नि। त्यो ट्रान्जिसन भइराछ होला। पहिला एस्पिरिन युज गर्थ्यो, पहिला चाहिँ मैले पनि 18th मा पढ्दा चाहिँ पहिला त्यो मतलब ओरल एन्टिकोआगुलेसन के भन्छ एस्पिरिन मात्र थियो के अरे। ल नेक्स्ट भाइ यो कुरा अब हामीले चाहिँ बेसिक एक्युटको पढिहाल्यौ। अब यो क्रोनिकको फेजको त्यहाँ क्रोनिक कसरी म्यानेज गर्ने भन्ने कुरा है। अब क्रोनिकको भन्नाले एकपल्ट स्ट्रोक भइसक्यो और एकपल्ट टिआइए भइसकेपछि चाहिँ अब हामीले चाहिँ के कुरा कसरी प्राइमरी र सेकेन्डरी इन्टरभेन्सन गर्छौँ भन्ने कुरा अगाडि यसमा छ के है। अब यसमा पनि ओके, अब यसमा पनि मैले एउटा पोइन्ट बनाएको छु। यो पछि हेर्नु, यो हेरे पहिला। यसमा पनि यो पोइन्ट छ कि ट्रिटमेन्ट अफ बेसिक रिस्क फ्याक्टर्स, एन्टिप्लेटलेट्स कसलाई दिने, एन्टी थ्रोम्बोटिक कसलाई दिने र यो एथेरोस्क्लेरोसिस कहाँ छ र थ्रोम्बोसिस कहाँ छ त्यो बेसिसमा ट्रिटमेन्ट गर्ने है। यो मेजर पोइन्ट हो है। हाइपरटेन्सन कतिमा राख्ने भनेदेखि 120 र 80 को तल राख्ने र औषधि कुन युज गर्ने। औषधि हामीले चाहिँ एक्युट केसमा निकार्डिपिन, एटिनोलोल र एटिनोलोल युज गर्नु पर्यो है, जसले चाहिँ भासोडाइलेटर इफेक्ट होइन कार्डियकमा गएर इफेक्ट गरेर त्यो अनुसार काम गर्छ। अनि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एथेरोस्क्लेरोसिसमा दुईटा औषधि एटोरभास्टाटिन 80 mg और सिमभास्टाटिन 40 mg यो दुईटा पर डे औषधि दिनु पर्यो एथेरोस्क्लेरोसिसको लागि है। अब एउटा क्वेसन आउँछ, सपोज त्यसले पेसेन्टको इभ्यालुएसन गराएको थिइस्, एन्जियोग्राफी गराएको थिइस् र पेसेन्टलाई एथेरोस्क्लेरोसिस थिएन। अब एथेरोस्क्लेरोसिसको औषधि दिने कि नदिने, त्यति बेला पनि एथेरोस्क्लेरोसिसको औषधि दिने र सेम डोजमा दिने, किनभने इट हेज फाउन्ड टु बी इफेक्टिभ इभन एथेरोस्क्लेरोसिस छैन भने पनि है। सो एथेरोस्क्लेरोसिसको औषधि चलाउनै पर्यो है। अर्को आउँछ फ्याक्टर डायबिटिज मेलाइटस। पेसेन्टलाई टाइप 2 डायबिटिज मेलाइटस छ
है टाइप 1 डायबिटिज मेलाइटस छ औषधि कुन दिने थाहा छ कसैलाई भन्नु औषधि दिने भनेको पायोग्लिटाजोन है ओके टाइप 1 मा पनि टाइप 1 टाइप 2 मा टाइप पायोग्लिटाजोन इज इफेक्टिभ इन केस अफ डायबिटिज हिस्ट्री अफ स्ट्रोक त्यसको चाहिँ थ्योरी के छ भनेदेखि थ्योरी हैन त्यसको एक्सप्लेनेसन के छ भने पायोग्लिटाजोनले दुईटा तरिकाले हेल्प गर्छ है एउटा चाहिँ के भन्छ भास्कुलर इन्फ्लामेसन गर्ने मेडिटर्सहरूलाई डिक्रिज गर्छ अर्को भनेको चाहिँ इन्डोभास्कुलरको जुन डिस्फङ्क्सन हुन्छ त्यो डिस्फङ्क्सनलाई पनि ठिक गर्छ एक्सन PPAR गामा रिसेप्टर्स र यो दुईटा कुरामा हेल्प गर्छ सो बेसिकली सिम्पल भाषामा हामीलाई सोध्दा किन पायोग्लिटाजोन युज गर्यो भनेपछि किनभने यसले चाहिँ भास्कुलर इन्फ्लामेसन इन्ट्राभास्कुलर थ्रोम्बोसिस हुने चान्सेस घटाइदिन्छ सो पायोग्लिटाजोन इज युज्ड इन केस अफ स्ट्रोक विथ डायबिटिज मेलाइटस है विथ डायबिटिज मेलाइटस इज पायोग्लिटाजोन है अब एन्टिप्लेटलेट कता युज गर्ने र त्यो कता युज गर्ने कुरा छ अब एन्टिप्लेटलेटमा पनि लङ टर्मको लागि कुन एन्टिप्लेटलेट युज गर्ने भन्ने कुरा पनि छ है अब एउटा चाहिँ एस्पिरिन हामीले पढ्यो र अर्को पढ्यो क्लोपिडोग्रेल एस्पिरिन क्लोपिडोग्रेल 300 mg दिइहाल्ने सुरुमा त्यसपछि चाहिँ 75 mg 75 mg दिँदै गर्ने एस्पिरिन द्याट वाज फाउन्ड टु बी इफेक्टिभ तर फर सेफ्टी र पहिलाको कस्ट इफेक्टिभ हेरेर एस्पिरिन मात्र युज गरेको छ है अब कम्पेरिजन भनिदिन्छु म बेस्ट इज डाइपेरिमेडोल है सेकेन्ड इज एस्पिरिन मात्र अर क्लोपिडोग्रेल मात्र है यसरी युज गर्छ बट हामीले चाहिँ प्रिफर गर्ने एस्पिरिन मात्र हो किनभने इट इज चिपर एन्ड इट इज मोर इजिली अवेलेबल तर एमसीक्यूहरुले सोध्यो भने आन्सर डाइपाइरिडीमा किन डाइपाइरिडोल हो हेलो डाइपाइरिडामोल के भन्दा चाहिँ फेरि भन्छ डाइपेरिडामोल भन्ने पनि औषधि छ नि जसले चाहिँ एडिपी मा इफेक्ट गर्छ अनि त्यसले पनि प्लेटलेट एग्रिगेसन हो डाइपेरिडामोल र एस्पिरिन कम्बाइन गरेर युज गर्यो भने चाहिँ इट इज भेरी इफेक्टिभ ओके ओके तर डाइपेरिडामोल पनि महँगो हुन्छ क्लोपिडोग्रेल पनि एस्पिरिन भन्दा महँगो हुन्छ सो हामीले एस्पिरिन मात्र युज गर्छौँ लाइक 5-10% मात्र इफेक्टिभिटीमा फरक छ कि त्यसै कारण एस्पिरिन प्रिफर गर्छ कि है अब एस्पिरिन कति कति बेला युज गर्ने भनेदेखि अनि अर्को कुरा भइहाल्यो यो कति कति बेला युज गर्ने त्यही लेखा छैन यार मैले जे होस् चाडबास स्कोर अनुसार त हामीलाई थाहा छ कि 1 भयो भने चाहिँ युज गर्न सकिन्छ नभए नगर्ने अर्को मैले एउटा लिस्ट बनाएको थिएँ है जे होस् मोस्ट अफ द केसेसमा ओरल एन्टिकोअगुलेन्ट्स नै युज गर्छ है तर कुनमा एस्पिरिन र ओरल एन्टिकोअगुलेन्ट्स दुईटै युज गर्ने भनेदेखि यदि के भन्छ सपोज पेसेन्टलाई आरएसडी थियो है आरएसडी थियो र त्यसलाई चाहिँ इम्बोलिज कुनै भन्छ एट्रियल एपिडेन्समा चाहिँ हामीले इम्बोलस पनि पाथ्यो भन्नाले थ्रोम्बोस पनि पाथ्यो त्यति बेला पनि ओरल एन्टिकोअगुलेन्ट दिने तर त्यो एकपल्ट ओरल एन्टिकोअगुलेन्ट दिएपछि पनि त्यो ठिक भएन र अहिलेसम्म त्यहाँ हिस्ट्री अफ आइदर एउटा इम्बोलाइजेसन लिएर प्रेजेन्ट गर्यो अर त्यहाँ चाहिँ थ्रोम्बस छँदैछ भने चाहिँ त्यति बेला ओरल एन्टिकोअगुलेन्ट्स प्लस एस्पिरिन पनि एड गर्नुपर्छ है यदि प्रोल्याप्सहरूको केस छ भने चाहिँ यदि प्रोल्याप्स छ र टिआइए प्रेजेन्ट गरिरहेछ भने त्यो एस्पिरिन दिनुपर्छ है अनि अर्को कुरा भनेको चाडभास स्कोर विथ एट्रियल फिब्रिलेसन नन भास्कुलर कन्डिसन विथ एट्रियल फिब्रिलेसन छ भने चाहिँ ओरल एन्टिकोअगुलेन्ट्सको कुरा हामीले पढिसक्यौँ त्यसको चार्ट बनाइदिनु मिश्रा त्यो एस्पिरिनको जो भनिरहेछ नि त्यो युज गर्ने त्यो चाहिँ फोटो खिचेर चार्ट पठाइदिनु त्यो मैले चाहिँ जानेर राखेको छैन या सङ्गत त्यो चार्ट किन थाहा छ त्यो चार्टमा नि लगभग 40 वटा पोइन्ट थियो होला 40 वटा त्यहाँबाट 10 वटा पोइन्ट निकाल्न इम्पोर्टेन्ट मैले जुन लेखेको छु म त्यो पठाइदिन्छु पोइन्टहरु ल अर्को इम्पोर्टेन्ट कुराहरु भनेको चाहिँ एन्टिकोअगुलेन्ट लाइक ओरल एन्टिकोअगुलेन्ट हेपारिनको कुराहरु आयो नि त अनि त्यसमा चाहिँ डाबिग्याट्रान इज मोर इफेक्टिभ देन वारफेरिन
dabigatran 100 gram per day, 100 mg per day is more effective, 110 mg per day is more effective than warfarin, but still warfarin use गरिरहेको छ किनभने कस्ट इफेक्टिभ हुन्छ, कस्ट कम छ है। अनि अब चाहिँ त्यसपछि अर्को इम्पोर्टेन्ट कुराहरू सबैलाई थाहा होला, प्रोस्थेटिक भाल्भ्सको केसमा कुन भाल्भमा वारफेरिन दिने कुन भाल्भमा नदिने। जस्तो मेकानिकल भाल्भ छ भने चाहिँ बायोप्रोस्थेटिक छ भने चाहिँ धेरै दिनसम्म 3 महिनासम्म मात्र पर्छ, अर्को छ भने चाहिँ मेकानिकल छ भने चाहिँ लङ टर्म युज गर्नुपर्छ भन्ने कुरा छ नि त है। त्यो कुरा पनि इम्पोर्टेन्ट छ, अरू यसमा खासै छैन है एन्टिकोअगुलेसनमा। अब त्यसपछि कुरा अघि संकेत त्यो भाइ निश्चलले भन्दै थियो नि हामीलाई यो क्यारोटिड एथेरोस्क्लेरोसिस के भन्छ सर्जिकल टेक्निक, दुईटा मेजर सर्जिकल टेक्निक्सहरू याद गर्नुपर्छ। एउटा क्यारोटिड इन्डार्टेरेक्टोमी र अर्को भनेको चाहिँ ब्यालुन एन्जियोप्लास्टी विथ स्टेन्टिङ है। तरिका छ, अस्ति हामीले पढाएको थियौँ नि कति भन्दा बढी भयो भने चान्सेस अफ स्ट्रोक बढी हुन्छ, 70% भन्दा बढी अक्लुजन भयो भने चान्सेस अफ स्ट्रोक बढी हुन्छ। सो त्यति बेला चाहिँ 70 to 99% चाहिँ यदि कतै अक्लुजन छ भने चाहिँ त्यति बेला हामीले चाहिँ क्यारोटिड इन्डार्टेरेक्टोमी प्रिफर गर्छौँ है। अब कम्पेरिजन अफ इन्डाइरेक्ट आर्टेरेक्टोमी र एन्जियोप्लास्टी गर्यो भने चाहिँ एन्जियोप्लास्टी भन्दा चाहिँ इन्डार्टेरेक्टोमी धेरै सुपेरियर छ। तर यदि इन्डाइरेक्ट आर्टेरेक्टोमी गर्ने माहौल छैन भने चाहिँ त्यतिखेर एन्जियोप्लास्टी गर्न सकिन्छ। तर फिमेल्समा एन्जियोप्लास्टीको कुनै पनि फाइदा छैन, बरु घाटा मात्र छ। सो फिमेल्समा गर्नु हुँदैन है। अर्को एउटा इम्पोर्टेन्ट कुरा हुन्छ बाइपास सर्जरी, लाइक बाइपास गरेर जुन आर्टिकलमा बस्छ त्यो बाइपास गरेर अर्कोमा जाने। तर सिन्स एथेरोस्क्लेरोसिस त्यो पुरानो भेसनमा डेभलप भएको थियो, नयाँमा पनि डेभलप हुन्छ भन्ने स्योरै हुन्छ। सो आजकल एक्स्ट्राक्राइनल टु इन्ट्राक्राइनल बाइपास सर्जरी इराडिकेट गरिसकेको छ। अर्को कुरा आयो इन्ट्राक्राइनल एथेरोस्क्लेरोसिसमा के गर्ने भन्ने कुरा। इन्ट्राक्राइनल एथेरोस्क्लेरोसिसमा के गर्ने भन्ने कुरा कसैलाई थाहा छैन। जस चलाइरहेको भनेको चाहिँ क्लोपिडोग्रेल एस्पिरिन हुन्छ, तर एक्ज्याक्ट ट्रिटमेन्ट थाहा छैन है। ड्युरल साइनस थ्रोम्बोसिस केस थियो नि भेनस कज, त्यसमा चाहिँ इम्पोर्टेन्ट भनेको ड्युरल साइनस थ्रोम्बोसिस हो। यसमा चाहिँ एक्युट होस् कि क्रोनिक केस वारफेरिन युज गर्न मिल्छ है। अब एउटा चार्ट जुन छ नि त्यो एस्पिरिन र त्यसको वाला, यो चार्ट पनि इम्पोर्टेन्ट छ है। यसमा चाहिँ मजाले लेखेको छ। सपोज इसिजीमा एफिब छैन र साइनस रिदम छ भने वी प्रिफर एस्पिरिन है। कार्डियक कज छ, इस्केमिक कज छ, साइनस रिदम छ भने चाहिँ हामीले एन्टिप्लेटलेटमा चाहिँ एस्पिरिन युज गर्छौँ। यदि एफिब छ र ग्रेटर देन 1% छ भने चाहिँ के भन्छ वारफेरिनको कन्ट्रा इन्डिकेसन छ भने चाहिँ एन्टिप्लेटलेट युज गर्ने, यदि कन्ट्रा इन्डिकेसन छैन भने चाहिँ वारफेरिन युज गर्ने है। अनि क्यारोटिड इन्डार्टेरेक्टोमी गरेछ भने चाहिँ एन्टिप्लेटलेट युज गर्न सकिन्छ, कोलेस्ट्रोल लेभल घटाउन सकिन्छ। अनि वारफेरिन युज गरेर पनि यो कोलेस्ट्रोललाई मैले अघि भनिसकेँ कि विथ अर विदाउट एथेरोस्क्लेरोसिस छ कोलेस्ट्रोल युज गर्नै पर्छ है। सो बेसिकली यो त सबैले बुझिसक्यो होला, सबै सजिलो छ है। सञ्जन यसमै छ प्लेटलेटको बेस्ट युज चाहिँ यसमै छ। एउटा दुईटा अझै छ, म फोटो खिचेर पठाइदिन्छु एनआइटी न्युजमा। गुड। अब है अब मेहनत गरेर छ हेर्न छोडिसक्यो यार पुरै। ल ब्याक गर्न फोटो त्यो चार्ट लिएर जानु। चार्टमा त्यो तल लेखेको छ 4 नम्बर पोइन्टमा देखाएको छ कि एस्पिरिन र क्लोपिडोग्रेल कहिलेसँग युज गर्ने भनेर 4 नम्बर पोइन्टमा तल। मैले भने नि यो जुन एस्पिरिन र क्लोपिडोग्रेलको हिस्ट्री छ नि, एस्पिरिन र क्लोपिडोग्रेलको जेनरली के बुझ्ने, सिम्पल भाषामा के बुझ्ने भने त जुन हस्पिटलमा प्रोटोकल हस्पिटलमा काम गरिरहेछस् नि त्यो हस्पिटलको प्रोटोकलमा जानुपर्छ कि क्लोपिडोग्रेल र एस्पिरिन दुइटै दिने कि क्लोपिडोग्रेल मात्र दिने। त्यो जस्तो हाम्रो हस्पिटलमा नयाँ चेन्ज गरिरहेको छ, क्लोपिडोग्रेल र एस्पिरिन दुइटै दिइरहेछ नि एमआईको केसमा पनि यो डेभलप भइरहेछ कि 2 वर्ष पहिला चाहिँ क्लोपिडोग्रेल इज अन्डर इभ्यालुएसन भनेर, अहिले चाहिँ क्लोपिडोग्रेल फलोड बाई एस्पिरिन इज अन्डर इभ्यालुएसन विच इज मोर इफेक्टिभ भनेर भनेको छ कि। यो बुझ्यो। अब सिम्पलमा यो कहिले पनि नसोध्ने भन्दा नि यो त्यसले सोध्छ है। यो सर्जरीमा हाम्रो सालिके सरले सोधिरहेको हुन्थ्यो यो क्वेसन, यो इन्ट्रासेरेब्रल हेमोरेज अर हेमाटोमाको कसरी इभ्यालुएट गर्ने भनेदेखि यो यस नो भन्दै यो जम्मा टोटल स्कोर चाहिँ 1 2 3 4 5 जस्तो 6 जस्तो छ। अब यसको अनुसार चाहिँ मोर्बिडिटी र मोर्टालिटी इफेक्ट पर्छ है। यो चार्ट चाहिँ एकपल्ट हेर्नु, याद चाहिँ हुँदैन, त्यो पनि हेर्नु, याद हुन पनि सक्छ। पोइन्ट मात्र याद भइपुग्छ।
है। अब अर्को कुरा भनेको चाहिँ यो अघि हामीले चाहिँ इस्केमिकको एक्युट पनि पढ्यो, इस्केमिकको क्रोनिक पनि पढ्यो, जे होस् तर म्यानेजमेन्ट अफ रिस्क फ्याक्टर्स जुन थियो नि त्यो हेमोरेजिकको लागि पनि इम्पोर्टेन्ट छ। हाइपरटेन्सन, डिएम, एथेरोस्क्लेरोसिस तिनीहरू यसको लागि पनि इम्पोर्टेन्ट छ है। तर यो सँगसँगै यसमा चाहिँ अर्को इम्पोर्टेन्ट कुरा के छ भनेदेखि पेसेन्ट विथ हेमोरेजिक स्ट्रोक आयो, हाइपरटेन्सन छ, हाइपरटेन्सन कन्ट्रोल गर्नु पर्यो, सेम प्रोटोकल। अर्को कुरा भनेको कोआगुलोप्याथी छ या वारफेरिनको पेसेन्ट थियो, त्यसको चाहिँ हेमोरेजिक स्ट्रोक भयो, तिनटै सँगै दिनुपर्छ। यो प्रोथ्रोम्बिन हजुर भिके भनेको भिटामिन के एन्टागोनिस्ट वारफेरिन, प्रोथ्रोम्बिन कन्सन्ट्रेट प्लस एफएफपी प्लस भिटामिन के तिनटै दिनुपर्छ है, प्लस छ है। अनि त्यसपछि अर्को भनेको चाहिँ रिकम्बिनेन्ट 7A ले चाहिँ पनि हेमाटोमा एक्सप्यान्ड हुन दिँदैन भनेर भनेको छ है। अनि अब इभ्याक मैले अघि पनि भनेको थिएँ नि त्यो हेमाटोमा सेरिबेलर र सुप्राटेन्टोरियलको हेमाटोमा इज इम्पोर्टेन्ट। कसरी इम्पोर्टेन्ट छ भनेदेखि यसको प्रोटोकल छ के, सुप्राटेन्टोरियल भयो भने चाहिँ त्यसले चाहिँ हेमाटोमा निकाल ननिकाल त्यसलाई खासै फरक पर्दैन, आउटकममा फरक पर्दैन। तर सेरिबेलर हेमाटोमा छ ग्रेटर देन 3 सेन्टिमिटर छ भने त्यसलाई इमर्जेन्सी इभ्याकुएसन गर्नुपर्छ है, इमर्जेन्सी सर्जरी चाहिन्छ। लेस देन 1 सेन्टिमिटर छ भने चाहिँ सर्जरी नगरे नि हुन्छ है। अनि 1-3 को बीचमा छ भने हजुर हेरेर 1-3 को बीचमा छ भने डिपेन्डिङ अपन सिम्टम्स कति नराम्रो छ र कतिको भन्नाले के भन्ने अब वर्सेनिङ छ, आफ्नो जजमेन्ट र्यापिडली प्रोग्रेसिभ छ कि छैन त्यो अनुसार गर्ने। अनि त्यसपछि लास्ट भनेको हाइड्रोसिफेलस। हाइड्रोसिफेलसको यो डेभलप गरेर छ भने हेमोरेजमा मोर चान्सेस हुन्छ हाइड्रोसिफेलस बिकज अफ टु थिङ्स। एउटा चाहिँ यदि यसले कम्प्रेसन गरेर फोर्थ भेन्ट्रिकल कम्प्रेस गरेर पुरै अब्स्ट्रक्टिभ गर्न नि सक्छ र हेमोरेजले माइनर प्रोटिन्सहरू भएर के भन्छ त्यसलाई जहाँबाट एब्जर्ब भइरहेको हुन्छ नि के भन्छ रे, कहाँबाट सिएसएफ एब्जर्ब हुन्छ, अरेक्नोइड ग्रानुलेसन, एरेक्नोइड भिलाइहरूमा गएर ग्रानुलेसनहरूमा गएर इफेक्ट गरेर पनि हाइड्रोसिफेलस हुन सक्छ। यसको हाइड्रोसिफेलस ट्रिटमेन्ट चाहिँ के हो भने एक्सटर्नल ड्रेन है। हाइड्रोसिफेलसको ट्रिटमेन्ट अफ चोइस चाहिँ एक्सटर्नल ड्रेन हो, बट त्यसले एक्सटर्नल ड्रेन गर्नु चाहिँ त्यसलाई सबै कुरा म्यानेज गर्नुपर्छ। हाइड्रोसिफेलस त्यति बेलासम्म छोड्नुभन्दा चाहिँ अस्मोटिक एजेन्ट्स युज गर्ने है। अब यो अस्मोटिक एजेन्ट्स पनि इन्स्ट्यान्टली अभाइलेबल छ कि छैन भन्ने कुरामा डिपेन्ड गर्छ। यदि अभाइलेबल छैन भने चाहिँ हाइपर भेन्टिलेसनमा जाने, यदि अभाइलेबल छ भने अस्मोटिक एजेन्ट्स युज गर्ने, हाइपर भेन्टिलेसनमा नजाने है। अब यो हाइपर भेन्टिलेसनले कसरी गर्छ कसैलाई थाहा छ? हाइपर भेन्टिलेसनले हाइड्रोसिफेलस घटाउँछ। कसरी घटाउँछ? खतरा थियो है डाइअक्साइड वाट्सअप। ल अब म हाइपर भेन्टिलेसनको एउटा सिम्पल पोइन्ट भनिदिन्छु। हाइपर भेन्टिलेसनको इफेक्ट र साइड इफेक्ट दुइटै जस्तो मैले भने नि, दिस इज ड्रेन इज नम्बर 1, ड्रेन इज नम्बर 1 चोइस, अस्मोटिक एजेन्ट्स इज सेकेन्ड चोइस र हाइपर भेन्टिलेसन इज द भन्नाले केही पनि पाएन भने चाहिँ हाइपर भेन्टिलेसन इज युज भनेर भनेको छ कि। हाइपर भेन्टिलेसनले के गर्छ भने हाइपर भेन्टिलेसन भयो भने चाहिँ PaCO2 लेभल घट्छ, जसले गर्दा फाइनली pH बढ्छ। pH बढेपछि चाहिँ भासो कन्स्ट्रिक्सन हुन्छ। त्यो भासो कन्स्ट्रिक्सन भयो भने चाहिँ अब 3टा कम्पोनेन्ट छ नि त, मनरो केली डक्ट्राइन छ नि, 3टा कुराले बनाएको छ। एउटा चाहिँ ब्रेन, CSF र ब्लड, 3टा कुराले चाहिँ आइसिपी के भन्छ ब्रेनको कम्पार्टमेन्ट भएर हुन्छ र 3टा कुराले आइसिपी डिटरमाइन गर्छ। सो भर्चुअली हामीले चाहिँ हाइपर भेन्टिलेसन गरेर भासो कन्स्ट्रिक्सन गराएर हामीले चाहिँ के गरेका छौँ भने ब्लड भोल्युम घटाएर चाहिँ आइसिपी घटाउन खोजिरहेको छौँ हो यो हाइपर भेन्टिलेसनको केसमा। तर सिन्स हाइपर भेन्टिलेसनले भासो कन्स्ट्रिक्सन गराइरहेछ, हेमोरेजिक पेसेन्ट थियो तर हेमोरेजिक पेसेन्ट इज इम्युन टु इस्केमिया पनि छैन नि त। सो भासो कन्स्ट्रिक्सन गराएर चाहिँ पछि गएर इस्केमिक स्ट्रोक गराउन सक्छ। सो हाइपर भेन्टिलेसन इज अभोइडेड एज मच एज पोसिबल है।